लागू औषध को प्रयोग एचआईवी र एड्स को न्यूनीकरण का लागि कार्यक्रम सन्देश हरेक बुधवार बेलुकी 9 बजे देखि 9:30 बजे सम्म र पुनः प्रसारण शनिबार बिहान 10:30 देखि मात्र रूपन्देही म्युजिकमा हेर्न नबिर्सौं। सन्देशमा यहाँलाई स्वागत छ। कार्यक्रम 7 मा छु म कृष्ण डगा। लागु औषध एचआईभी र एड्सको न्यूनीकरणको प्रयासमा सञ्चालित कार्यक्रम सन्देश यहाँहरूले हरेक हप्ता बुधबार बेलुकी 9 बजेदेखि 9:30 सम्म र पुनः प्रसारण शनिबार बिहान 10:30 देखि हेर्न सक्नुहुन्छ। हामी लागु औषध एचआईभी र एड्सको न्यूनीकरणको प्रयासमा सञ्चालित कार्यक्रम सन्देशमा रहेर सङ्घ संस्था र कार्यालयहरूले एचआईभी एड्स र लागु औषधको न्यूनीकरणका लागि गरेका प्रयास र त्यसको उपलब्धिका बारेमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ र समयअनुसार साता गतिविधि पनि प्रस्तुत गर्ने गर्छौँ। लागु औषधको प्रयोग एचआईभी र एड्सको न्यूनीकरणका लागि कार्यक्रम सन्देश हरेक बुधबार बेलुकी 9 बजेदेखि 9:30 बजेसम्म र पुनः प्रसारण शनिबार बिहान 10:30 देखि मात्र रूपन्देही म्युजिकमा हेर्न नबिर्सौँ। नेपाल सरकारद्वारा क वर्गमा सूचीकृत मेचिकाली प्रकाशन प्राली बुटोलद्वारा प्रकाशित राष्ट्रिय दैनिक मेचिकाली विज्ञापन तथा अन्य जानकारीका लागि मेचिकाली राष्ट्रिय दैनिक बुटोल 11 मिलनचोक फोन नम्बर 071-546-005 र फ्याक्स 071-541-521। शाखा कार्यालय भैरहवा फोन नम्बर 071-526-136। लुम्बिनी अञ्चलको रूपन्देही जिल्लामा लागु औषध एचआईभी र एड्सको अवस्था के कस्तो छ त यसका बारेमा जिम्मेवार व्यक्तिहरूसँग गरिएका कुराकानी र उहाँको धारणा प्रस्तुत गर्नेछ। आउनुहोस् लुम्बिनी अञ्चलको रूपन्देही जिल्लामा रूपन्देही जिल्लाको सानो परिचयबाट कार्यक्रमको सुरुवात गरौँ। लुम्बिनी अञ्चलको रूपन्देही जिल्लामा अहिले 69 गाविस र 2 नगरपालिका रहेका छन्। दक्षिणमा भारत, उत्तरमा पाल्पा, पूर्वमा नवलप्रासी र पश्चिममा कपिलवस्तु सीमासँग जोडिएको यो रूपन्देही जिल्ला विशेष गरी भारतको खुल्ला सिमानाका कारण यहाँ लागु औषध एचआईभी र एड्सको दृष्टिकोणले निकै संवेदनशील मानिएको छ। 2058 सालको राष्ट्रिय जनगणना अनुसार यस रूपन्देही जिल्लाको जनसङ्ख्या 7,08,419 रहेको पाइन्छ। त्यसो त यस जिल्लामा जिल्ला विकास समितिले लिएको तथ्याङ्क अनुसार जिल्ला विकास समितिको अभिलेख अनुसार 94 किसिमका जात जातिहरू यहाँ बसोबास गर्ने गर्छन्। एचआईभी एड्स र लागु औषधको न्यूनीकरणको प्रयासमा कार्यक्रमहरू यहाँ व्यवस्थापन गर्नका लागि उत्तरदायी बन्न कला र संवेदनशील र संस्थागत विकासका लागि पनि 2052 सालमा सरकारले एउटा नीति बनायो, जुन नीति अनुसार जिल्लामा जिल्ला विकास समितिका सभापति अध्यक्ष रहने गरी जिल्ला एड्स समन्वय समिति गठन गर्यो। 2056 सालबाट क्रियाशील समितिले अहिले के कस्तो काम गरिरहेको छ त जिल्ला विकास समिति रूपन्देहीका स्थानीय विकास अधिकारी एवं जिल्ला एड्स समन्वय समितिका अध्यक्ष दिपेन्द्र राज पौडेल। रूपन्देही जिल्ला विकास समितिबाट जुन 65-66 को लागि एचआईभी एड्ससँग सङ्क्रमितहरूको सहयोगको लागि र दुर्व्यसनीहरूको लागि हामीले यस वर्ष 150,000 रुपियाँ बजेट विनियोजित गरेको छ र गत वर्ष पनि 150,000 थियो अनि बजेटहरू बिचमा समन्वय गराएर अनि एचआईभीबाट पीडित भएकाहरूलाई तिनीहरूको उत्थान गर्नको लागि तिनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि र दुर्व्यसनीहरूलाई त्योबाट बचाउनको लागि त्यो क्षेत्रमा लगानी गर्नको लागि विभिन्न संस्थाहरू समन्वय गराएर अगाडि बढ्दै जाने जिल्ला विकास समितिको सोच रहेको छ। जिल्ला विकास समितिमा पनि केन्द्रबाट नै त्यो एचआईभी सङ्क्रमितहरूको लागि अनि त्यसपछि गएर यो
दुर्व्यसनीहरूको लागि तिनीहरूको त्यो दुर्व्यसनीबाट हटाउनको लागि विशेष जुन केन्द्रबाट आर्थिक स्रोतको व्यवस्थापन भन्न सकिदिने हो भने र हामीले जिल्लामा काम गर्न सजिलो हुन्थ्यो र हामीले यसलाई यसमा सहयोग पुर्याउने सोच्थ्यौँ। लागु औषधको प्रयोग यौनजन्य व्यवसाय बेरोजगारी र गरिबीका कारण अहिले एचआइभी र एड्सको न्यूनीकरणमा धेरै समस्या आइरहेको छ। लागु औषधको प्रयोग एचआइभी र एड्सको न्यूनीकरणको प्रयासमा जिल्ला जनस्वास्थ्यले के गरिरहेको छ त? जिल्ला जनस्वास्थ्य प्रमुख रामचन्द्र खनाल। यो रूपन्देही जिल्लामा एचआइभी एड्सको स्थिति भनेर ठ्याक्क यस्तै भन्न त अलिकति गाह्रै छ, किनभने एचआइभी एड्स भन्ने अब समुदायमा कति छ त्यसको भोल्युम नाप्नलाई वास्तवमा ज्यादै कठिन छ। तैपनि विभिन्न हाम्रो काम गर्ने सङ्घ संस्थाहरू हाम्रा साझेदार संस्थाहरूको अनुभवबाट के छ भने यो विगत वर्षहरूमा सम्म 752 जति एचआइभी पोजिटिभ भएको अहिले हाम्रो जिल्लाको रहेको छ। त्यसमध्ये 40 जनाको मृत्यु भएको अभिलेख पनि प्राप्त भएको छ। यसको लागि हामीले के गर्छौँ भने यस क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरू सँग बसेर हामी चार महिनामा के कार्यक्रमहरू भए त्यसको समीक्षा गर्ने र जिल्लाको अवस्था कस्तो छ, कुन समूहमा एचआइभी एड्सको प्रकोप बढ्दो छ भन्ने अनुगमन तथा मोनिटरिङ मिटिङ प्रत्येक 4 महिनामा गर्ने गर्छौँ। साथै हामीले यो जिल्लाको अवस्था अनुसार यो जिल्ला 21 मिले भन्ने एचआइभी क्षेत्रको लागि अत्यन्तै जोखिमपूर्ण स्थितिमा रहेको मानिन्छ, किनभने खुला नाका छ, त्यसमा पनि धेरैजसो यहाँबाट यो ट्रान्जिट रुट पनि परेको छ, त्यसैले यहाँबाट विदेश जाने, विदेशबाट फर्केर यहाँ आउने, होटेलहरूमा बास बस्ने यो आदि कारणले र यो जिल्लामा बाहिरबाट आउने कामको खोजीमा आएर पनि अस्थायी बसोबास गरेर बस्ने मान्छेहरूको पनि चाप अत्यधिक छ, जो यसको कारणले एचआइभी एड्सको सर्ने उच्च जोखिम क्षेत्रमध्ये रूपन्देही पनि पर्दछ। विशेष गरी यस जिल्लामा एचआइभी एड्स नियन्त्रणको लागि सरकारी निकायबाट भनौँ व्यवस्था गरेअनुसार जिल्लामा एचआइभी एड्स जिल्ला एड्स समन्वय समिति सक्रिय नै छ, जसले आफ्नो एउटा 5 वर्षीय योजना पनि तयार गरेको छ र हामी सकेसम्म विभिन्न निकायबाट भएका काम कारवाहीहरूलाई समन्वय गर्ने र सहजीकरण गर्ने यो जिल्ला एड्स समन्वय समितिको मुख्य जिम्मेवारी हो। हामीले यस जिल्लामा के गरेका छौँ भने प्रत्येक वर्ष कति कार्यक्रम आए, कति त्यसमा लगानी भयो र कति उपलब्धि भयो त्यसको समीक्षा गर्ने र एउटा रिपोर्ट निकाल्ने पनि गरेका छौँ र यसरी जिल्लामा सञ्चालित कार्यक्रमहरूलाई व्यवस्थित र एउटा अलि समयनात्मक ढङ्गले चलाउन यस जिल्लाको जिल्ला एड्स समन्वय समिति लागि परेको छ। हामीले यही हाम्रो 5 वर्षे योजनालाईमा नै आधारित भएर त्यसैबाट जाने हाम्रो सोचाइ रहेको छ र आज आगामी दिनमा अझै यसलाई यथार्थपरक अथवा तथ्याङ्कमा आधारित गर्ने र कुन गैर सरकारी संस्थाले कुन क्षेत्रमा कुन कार्यक्रम सञ्चालन गरिरहेका छन् त्यसको एउटा म्यापमा नक्सा अङ्कन गरेर नक्सा अनुसार कार्यक्षेत्र छुट्याउने र यथार्थपरक स्थिति विश्लेषण गरेर आगामी दिनमा सबै फेरि यो मन समीक्षा बैठकहरूमा आगामी दिनका कार्यक्रमहरू तय गरेर जाने र अनुगमन गर्दै तय गर्ने र त्यसपछि आगामी दिनमा गर्नुपर्ने क्रियाकलापहरूको तय आगामी बैठकमा गर्ने हाम्रो सोचाइ रहेको छ। रूपन्देही जिल्लामा लागु औषध एचआइभी एड्सको क्षेत्रमा क्रियाशील 20-30 सङ्घ संस्थाहरूले लागु औषध एचआइभी एड्सको न्यूनीकरण प्रयासमा कामहरू गरिरहेका छन्, तर त्यो समय सन्दर्भ अनुसार के कस्तो भइरहेको छ त? लामो समयदेखि एचआइभी र एड्सको क्षेत्रमा क्रियाशील संस्था परिवर्तनका लागि कार्यरत महिला समूह वाचकी सचिव लुना घिमिरे के भन्नुहुन्छ? परिवर्तनका लागि कार्यरत महिला समूह वाचले 1999 रूपन्देही जिल्लामा एचआइभी एड्सको क्षेत्रमा काम गर्न थाल्यो।
र त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई निहालेर हेर्ने हो भनेदेखि चाहिँ सन् 1999 को बेलाको अवस्थामा हेर्दाखेरि चाहिँ जुन जोखिमपूर्ण व्यवहार गर्ने हामीले काम गर्ने भनेको त्यति बेला हामी वार्डमा चाहिँ हामीले प्रिभेन्सनको कार्यक्रम लिएर आएका थियौँ, जसमा चाहिँ प्रिभेन्सन पनि हाम्रो लक्षित समुदाय भनेर यौनकर्मी महिला र उनीहरूकोमा जाने जुन पुरुषहरू हुन्छ जसलाई हामीले चाहिँ यौनकर्मीका जाने यौनकर्मीका ग्राहकहरू भनेर भन्छ उनीहरूलाई लक्षित गरेर हामीले एचआइभी एड्सको क्षेत्रमा काम गर्न सुरुवात गऱ्यौँ। र त्यो बेलाको अवस्थामा के हुन्थ्यो भनेदेखि जोखिमपूर्ण व्यवहार गर्ने महिलाहरू भनेर जुन यौनकर्मी महिलाहरूलाई हामीले लक्षित समुदाय भन्यौँ त्यो समूहहरूलाई पहिला सुरु भनेको त काम उहाँहरूलाई पत्ता लगाउन एकदमै गाह्रो। र अर्को कुरा भनेको चाहिँ समाजले पनि अब त्यो समुदाय भनेको चाहिँ एकदमै हामीलाई काम गर्ने अवस्था नै गाह्रो भइरहेको थियो र त्यो अवस्थामा पनि हामीले हामीले चाहिँ हाम्रो जो लक्षित समुदायहरूलाई चाहिँ पत्ता लगाउने र उनीहरूलाई चाहिँ बिहेभियर चेन्जको लागि चाहिँ कुराहरू गर्ने होइन व्यवहार परिवर्तनको लागि कुराहरू गर्ने र उनीहरूको जोखिमताको महसुस गराएर उनीहरूलाई चाहिँ एचआइभी अथवा यौन रोगहरूमा चाहिँ टेस्ट गराउने कामहरू गर्दै गयो र उनीहरूले चाहिँ महसुस गर्दै गयो र पछिको र एचआइभी पोजिटिभको कुरा गर्नुहुन्छ भने पनि त्यो बेलाको अवस्थामा एचआइभी पोजिटिभ नभएको होइन थियो तर एचआइभी पोजिटिभ आफैमा एकदमै समाजले त्यति बेलाको अवस्थामा चाहिँ समाजले पनि एचआइभी भन्ने बित्तिकै एकदमै भयानक रूपमा चाहिँ भनेको त एकदम डरलाग्ने रोग हो भन्ने कुरा समाजले पनि अब एचआइभी भन्ने कुरालाई नस्वीकारेको अवस्था र एचआइभीकै नाममा पनि एचआइभी आफै पनि ओपन भएर हिँड्न नसक्ने अवस्थाहरू थियो र यौनकर्मीको महिलाको उसमा कुरा गर्नुहुन्छ भने त्यति बेला चाहिँ यो आइबिबिएसको सर्वे 1999 हामीले जब सुरुवातमा काम गर्न थाल्यौँ आइबिबिएसको सर्वे अनुसार चाहिँ 1999 चाहिँ 3.9% चाहिँ एचआइभी देखिएको यौनकर्मी महिलाहरूमा चाहिँ एचआइभी देखिएको थियो भनेदेखि 2004 त्यसको रेट घरेसियो घटेर चाहिँ 2% झरेको थियो र अर्को 2006 आएर त्यसको चाहिँ 1.5% यौनकर्मी महिलाहरूमा चाहिँ एचआइभीको सङ्क्रमण दर देखिएको थियो। यो भनेको चाहिँ रूपन्देही भन्दा पनि 22 तराईको हाइवे डिस्ट्रिक्टहरूमा गरिएको सर्वे थियो। यसले पनि के देखाउँछ भन्दाखेरि जुन पहिला 1999 3.9% देखिएको थियो र पछि अहिले 2006 सर्वेमा 1.5% जुन देखिएको छ त्यो पनि अब हामीले हुन त 22 हाइवे डिस्ट्रिक्टमा तराईको 22 हाइवे डिस्ट्रिक्टमा गरिएको सर्वे हो। त्यसमा पनि अब रूपन्देही र कपिलवस्तु पनि त्यसैमा परेको हुनाले यसमा चाहिँ हामीले गरेको कामले पनि केही हो भन्ने हामीलाई लाग्छ। के हो भने हामीले चाहिँ पहिला यौनकर्मी महिलाहरू जुन अवस्थामा भेटेको थियौँ अहिले त्यो यौनकर्मीहरू दिदीबहिनीहरू चाहिँ एकदमै आफ्नो स्वास्थ्य स्थितिप्रति सचेत हुने जुन बेला बेलामा स्वास्थ्य उसमा चाहिँ चेकअप गर्न आइराख्ने र एचआइभी कन्डमको युजहरू धेरै गर्नेहरू चाहिँ एकदमै बढेर गइरहेको छ र एचआइभी पोजिटिभहरूमा पनि त्यति बेलाको अवस्थामा जुन खोलेरै आउन नसक्ने अवस्था जुन थियो एचआइभी भन्ने बित्तिकै मैले एचआइभी मेरो एचआइभीको बारेमा भन्ने बित्तिकै मलाई समाजले हेर्ने दृष्टिकोण म माथिको दृष्टिकोण फरक हुन्छ र घर परिवारले पनि मलाई स्वीकार्दैन भन्ने अवस्था जुन थियो त्यो अवस्थालाई चिर्दै हामीले चाहिँ उहाँहरूसँग व्यक्तिगत रूपमा हुन्छ कि घर भेट गरेर हुन्छ कि उहाँहरूसँग बारम्बार कुरा गर्ने क्रममा उहाँहरूको जुन भित्री जुन डर थियो त्यसलाई चिर्ने कामहरू गऱ्यौँ। चिरिसकेपछि उहाँहरू आस्ते आस्ते खुल्दै जानुभयो एकजना दुईजना गर्दा गर्दै उहाँहरूसँग हामीले भेटघाट गर्ने क्रममा उहाँहरूले समूह सङ्गठन गराउनु भयो र सङ्गठन गराइसकेपछि अहिलेको अवस्थामा के छ भनेदेखि हामीलाई धेरै सजिलो छ पहिलाको अवस्था र अहिले अवस्थामा कम्पेयर गर्ने भने पहिलाको अवस्थामा जुन जोखिमपूर्ण काम गर्ने जुन यौनकर्मी दिदी बहिनी अथवा उनीहरूसँग जाने ग्राहकहरू हुन्छ उहाँहरूलाई भेट्नै गाह्रो हुन्थ्यो भने अहिले उहाँहरू सजिलरी भेट्न सक्ने अवस्था छ एचआइभी एड्सको कुरा गर्न पनि सजिलै सक्ने अवस्थाहरू छ भनेदेखि एचआइभी पोजिटिभहरू पनि आफै खुलेर आउनुभएको छ र आफ्नै संस्थाहरू दर्ता गरिसक्नु भएको छ। त्यस्तै यौनकर्मी दिदीबहिनीहरूले पनि आफ्नो सानो सानो समूहहरू बनाइसक्नु भएको छ र अहिले चाहिँ उहाँहरूमा के छ भनेदेखि हामी साँच्चै सुरक्षित हुनुपर्छ है भन्ने महसुस भइसकेको अवस्था छ र यो एचआइभी पोजिटिभहरू पनि एचआइभी भनेको केही पनि होइन हामीले पनि जे पनि गर्न सक्ने रहेछौँ हामीमा पनि छ क्षमता भन्ने चाहिँ उहाँहरूमा जस आत्मविश्वासको भावना चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ हाम्रो के छ भनेदेखि अबको दिनहरूमा जुन वाचले सुरुवातदेखि नै गर्दै आइरहेको जुन लक्षित समुदायसँग हामी काम गर्छौँ त्यो लक्षित समुदायलाई नै सशक्त गरेर उनीहरूलाई सङ्गठित गर्ने र उनीहरू मार्फत नै कार्यक्रमहरू गयो भनेदेखि चाहिँ अवश्य पनि यो एचआइभी एड्स अथवा चाहिँ यो उसहरूलाई चाहिँ रोक्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। रूपन्देहीमा एचआइभी र एड्सको नियन्त्रणका लागि क्षेत्रीय नियन्त्रण कार्यक्रम स्वैच्छिक परामर्श
प्रतिनिधित्वको रूपमा प्राथमिक स्वास्थ्य उपचार, हेरचाह र सहयोग, लागु पदार्थ उपचार तथा पुनसंरचना अथवा पुनस्थापना केन्द्रहरू समेत सञ्चालन भइरहेका छन् र क्षति न्यूनीकरणका लागि काम गर्दै आइरहेको क्षति न्यूनीकरण र त्यसको रोकथामको क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था नमुना एकीकृत विकास परिषदकी अध्यक्ष ज्ञान पौडेल के भन्नुहुन्छ त सुनौमाको नाम? अहिले हामीले काम गरेको हेर्दाखेरि लगभग 6 वर्षभन्दा बढी भइसक्यो र हाम्रो केन्द्रित भनौँ विषयवस्तु केन्द्रित क्षेत्रहरू हेर्दाखेरि अब धेरैजसो एचआइभी एड्सकै रोकथाम कार्यक्रमहरू सञ्चालित छ र यसमा पनि अब जस्तै कार्यक्रमको हेर्दाखेरि जस्तै बढी केन्द्रित गरेर गरेको कार्यक्रम जस्तै लागु पदार्थ प्रयोगकर्ता र उनीहरूको परिवारका लागि क्षति न्यूनीकरण कार्यक्रम सञ्चालित छ जसमा चाहिँ अब स्वैच्छिक परामर्श जाँच केन्द्र भिसिटी सेन्टर भनेर पनि भनिन्छ त्यो कार्यक्रमहरू पनि सञ्चालित छ र त्यस्तै यौन रोगको पनि निःशुल्क उपचार हुन्छ र साथै एचआइभी परीक्षण पनि अब परामर्श पनि निःशुल्क अहिले सेवाहरू दिइराखेको छ र त्यो मात्र नभएर लागु पदार्थ प्रयोगकर्ताहरूलाई उपचारको लागि पठाउने उनीहरूको प्राथमिक स्वास्थ्य सेवाका कुराहरू उनीहरूको परिवार र उनीहरूलाई पनि दिने र बिस्तारै लागु पदार्थबाट छुटाउने र त्यसबाट हुने जोखिम हानिहरूलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू पनि सञ्चालित भइराखेका छन् र यो बाहेक पनि अझ गाविसहरूमा हेऱ्यौँ भने अब अहिलेको एचआइभी एड्सको अवस्था हेऱ्यो भने विदेश जानेको श्रीमतीहरूलाई पनि एचआइभी सङ्क्रमण धेरै बढ्दो क्रममा छ रूपन्देही जिल्लाकै हामीले अवस्था र डाटाहरू हेऱ्यौँ भने पनि त्यस कारणले विदेश जानेको श्रीमतीहरूलाई पनि विभिन्न समूहहरूमा आबद्ध गरेर जुन जीवनका लागि संवाद कार्यक्रम जुन संवाद प्रक्रियाबाट उनीहरूको व्यवहार परिवर्तनका लागि सञ्चार कार्यक्रम उनीहरूलाई सशक्त बनाउने र जस्तै श्रीमानहरू लगायत उनीहरूलाई पनि सशक्त पार्नको लागि महिलाको मार्फतबाट विभिन्न कार्यक्रमहरू सञ्चालित छ जसले गर्दा उनीहरू सुरक्षित व्यवहार अप्नाएर भनौँ एचआइभीबाट बच्नका लागि पनि विभिन्न गाविसहरूमा पनि जनचेतनामूलक कार्यक्रम लगायत व्यवहार परिवर्तनका लागि सञ्चार कार्यक्रमहरू पनि सञ्चालित भइराखेको छ। यो बाहेक अब कसरी जानु पर्ला एचआइभी लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गरेर न्यूनीकरणका लागि के गर्नु पर्ला? यसको न्यूनीकरणको लागि हेर्ने हो भने अब रूपन्देही जिल्लामा पहिला भनौँ विगत 6, 7 अथवा 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै फरक आएको छ। केमा फरक आएको छ भने पहिला अब एचआइभी एड्सको बारेमा कुरा गर्न पनि गाउँघरमा एउटा अप्ठ्यारो मान्ने हिचकिचाउने लाज मान्ने कुरा थियो भने अहिले केही न केही रूपमा चाहिँ अब यसको एउटा सङ्क्रमण दर बढ्दो स्थितिले गर्दाखेरि मान्छेले बुझ्नलाई पनि केही चासोहरू लिएको देखिन्छ। यसले गर्दा जुन लक्षित समुदायलाई जाने कार्यक्रमहरू जस्तै लागु पदार्थ प्रयोगकर्ता विदेश जानेको श्रीमतीहरू जोखिममा भएका समूहहरू यौनकर्मी महिला उनीहरूको ग्राहकलाई केन्द्रित गरेर गर्ने कार्यक्रमहरूमा पनि केन्द्रित गरेर एउटा प्रभावकारी कार्यक्रम सञ्चालित गर्नुपर्ने देखिन्छ भने त्यो बाहेक अब नयाँ सङ्क्रमण नहोस् भन्नका लागि पनि रोकथामका क्रियाकलाप जनचेतनामूलक कार्यक्रम बढाउनु पर्ने छ र त्यो मात्र नभएर अहिले तपाईँले जिल्लाको अवस्था हेर्नुभयो भने विगतको हेऱ्यो भने लगभग 600 भन्दा बढी जुन सङ्क्रमण चाहिँ हाम्रो रूपन्देही जिल्लामा भइसकेको छ भने जुन सङ्क्रमण व्यक्तिको हेऱ्यो भने 150 जनाभन्दा बढीले एआरबी औषधि खाइराखेको अवस्था छ होइन र यसले गर्दाखेरि प्रभावित साथसाथै सङ्क्रमण व्यक्तिहरूलाई पनि अब उनीहरूलाई के त अब यो जुन हेभाव र भेभाव कम गर्नको लागि पनि स्टिग्मा डिस्क्रिमिनेसनका कार्यक्रमहरू पनि थुप्रै गाउँघरमा अझै सञ्चालित गर्नुपर्ने देखिन्छ। लागु पदार्थ एचआइभी रेड्सको न्यूनीकरणका लागि जिल्लामा सबैभन्दा बढी प्रभावकारी कदम के हुनसक्छ र अहिले के भइरहेको छ त त्यसका लागि के कसले के गर्नुपर्ला त यो प्रश्न मैले नौलोघुम्ती बुटोलका कार्यक्रम संयोजक राजेन्द्र बन्धु अर्याललाई सोधेको छु। अब यो न्यूनीकरणको कार्यक्रममा निडिल सिरिन्ज साटासाट कार्यक्रम सुई सिरिन्ज साटासाट कार्यक्रमलाई अगाडि अझ प्रभावकारी रूपमा लानुपर्छ। अर्को यो जनचेतनाका कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउने र प्रभावित र सङ्क्रमित दुवै मान्छेहरूको इन्भल्भमेन्ट अझ अगाडि ल्याउनुपर्छ र अर्को के भन्नुहुन्छ भने यो नेटवर्किङ रिफरल नेटवर्किङ सिस्टमलाई अझ अगाडि ल्याउनुपर्छ किनभने यो हामी बिचमा पनि अर्गनाइजेसनले बिचमा पनि नेटवर्किङ सिस्टमहरूलाई अझ अगाडि ल्यायो भने कार्यक्रम प्रभावकारी हुन्छ। अब त्यसमा अब अझ कसले के गर्दा राम्रो हुन्छ भन्ने सवालमा म के भन्न चाहन्छु भने यो हाम्रो मात्रै
हामीले मात्रै गर्ने र हामीले मात्रै प्रतिबद्धता लिने एक्टिभिटिज नभएको हुनाले यसमा पत्रकार साथीहरूको त्यत्तिकै महत्त्व छ, बुद्धिजीवी व्यक्तिहरूको त्यत्तिकै महत्त्वपूर्ण छ, समाजका सामाजिक व्यक्तित्वहरूको त्यत्तिकै एउटा उत्तरदायित्व लिएर त्यसलाई प्रतिबद्ध साथ अगाडि बढ्यौँ भने यी कार्यक्रमहरू अझ राम्रोसँग अगाडि बढ्छन् भन्ने हामीलाई लाग्छ। त्यसो त रूपन्देही जिल्लामा रहेर काम गरिरहेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि यहाँ धेरै छन्। त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अहिलेसम्म लागुऔषध एचआइभी र एड्सको नियन्त्रणका लागि के कस्ता प्रयासहरू गरे र उनीहरूले गरेका कामहरू कति प्रभावशाली रहे र त्यसको बारेमा उनीहरू के भन्छन्? त वर्ल्ड भिजन बुटोल क्षेत्र विकास कार्यक्रम रूपन्देहीका सामुदायिक विकास संयोजक रोयल एचआइभी एड्सको सेक्टरमा अहिले गएको वर्ष चाहिँ हाम्रो 50 लाखको आरआरमा काम गऱ्यौँ होइन। यति बजेटकोमा चाहिँ हाम्रो सबै यो आफ्नो स्टाफ अनि गएर अनि त्यहाँ हाम्रो कार्यक्रमको खर्च लगायत भने चाहिँ अहिले पनि हाम्रो त्यही यही यसकै सेवाकारमा अहिले चाहिँ त्यो बजेट चाहिँ छुट्याएका छौँ होइन। र हाम्रो अधिकांश कार्यक्रमहरू चाहिँ अरूसँग साझेदारी रूपमा अरू सङ्घ संस्थाहरूसँग मिलेर यो एचआइभीएडसँग सम्बन्धित एक्टिभिटीहरू गरिरहेका छौँ र अहिले यसको चाहिँ समुदायमा चाहिँ एक प्रकारको एकदमै राम्रो सन्देश गएको छ र हिजो देखिएका त्यो नकारात्मक कुराहरू र जुन चाहिँ एकदम एचआइभीएडसको सेक्टरहरू अत्यन्तै संवेदनशील भएको र चाहिँ प्लस त्यहाँको समुदायले यसको बारेमा सुन्नै नचाहने अवस्था हिजो थियो भने आज चाहिँ हाम्रो कार्यक्रमहरूमा उनीहरूको अपेक्षित उनीहरूको उपस्थिति र उनीहरूको सहभागिता पूर्ण रूपमा हुनुले पनि हामी सफल छौँ। रूपन्देही जिल्लामा लागुऔषध एचआइभी एड्सको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू धेरै रहेका छन्। तर उनीहरूले गरेका काम र उनीहरूको प्रभाव पनि त्यति प्रभावशाली हुन सकेको छैन। त उनीहरू मिडियामा आउन पनि सकिरहेका छैनन्। किन उनीहरू आउन सकेनन् होला? एचआइभी एड्स विरुद्ध सञ्चार सञ्जालका रूपन्देही संयोजकसँग हुनुहुन्छ विष्णु घिमिरे, उहाँ के भन्नुहुन्छ त उहाँको धारणा सुन्नु। खुला सिमानाले गर्दा नेपालमा सबभन्दा बढी नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने मुख्य नाका अन्तर्गत सुनौली पर्छ। त्यस अन्तर्गत यहाँ चाहिँ बढी सङ्क्रमितहरू भारतबाट नेपालमा एचआइभी सङ्क्रमितहरू आउने र जाने यसले गर्दा बढी फैलिएको छ एकातिर भने अर्कोतर्फ यो लागु औषध खुला सिमानाले गर्दा र भारतमा खुल्लम खुला रूपमा त्यो बिक्री हुने गर्दाखेरि पनि नेपाली युवाहरू दैनिक जसो भारत सुनौलीमा जाने नसा सेवन गर्ने औषधि किन्ने यहाँ आएर त्यसको कारोबार गर्ने यस्तो यो दैनिक रूपमा भइरहेछ। यसलाई प्रहरीले पनि रोक्न सकेको अवस्था छैन। यस्तो अवस्थामा मिडिया कर्मीहरूले सञ्चार कर्मीहरूले सञ्चारमा म फसलको राजधानी भनेर चिनिने बुटवलमा जुन उठ्नुपर्ने हो त्यो उठ्न सकेको छैन। त्यसो भएर यसको गम्भीरतालाई मिडिया कर्मीहरूले नबुझेको हो कि जस्तो पनि लागेछ। त्यही कारणले हामीहरू यसप्रति गम्भीर हुनुपर्छ, संवेदनशील भएर एचआइभी र एड्सका मुद्दाहरूलाई बढी उठाउनुपर्ने अहिलेको आवश्यकता छ। अर्कोतर्फ रूपन्देहीमा एचआइभी र एड्सको क्षेत्रमा काम गर्ने संस्थाहरू पनि प्रशस्तै छन्। 30 जति संस्थाहरू छन् तर उनीहरूको पारदर्शिता छैन। हिसाब किताबहरू राख्ने र आय व्यय विवरणहरू सम्बन्धित निकाय सरकारी निकायमा पेस गर्ने कामहरू पनि भएको छैन। सहरमा केन्द्रित ती संस्थाहरू गाउँमा जान्दैनन् र तिनीहरूले सहरमा गोष्ठी सम्मेलनमा नै लाखौँ करोडौँ रुपियाँ बजेट सिद्धाएको अवस्था छ। त्यो अवस्थामा मिडिया कर्मीहरूले त्यसको पनि खोजी नीति गर्नु आवश्यक छ। सञ्चार कर्मीहरूको ध्यान त्यता गएमा यो एचआइभी र एड्स रोकथाम नियन्त्रण गर्नमा सहयोग पुग्ने देखिन्छ। लागुऔषध एचआइभी एड्सको क्षेत्रमा काम गरेका सङ्घ संस्था र उनीहरूका धारणा सुनिसक्यौँ र यो सँगै अब हामी सुन्दैछौँ लागुऔषध एचआइभी र एड्सका बारेमा। हरेकले आफ्नै तर्क वितर्क गरेर पनि एचआइभी सङ्क्रमितहरू भने उनीहरू के भन्छन् त आशा ज्योति सहयोग समाज रूपन्देहीका उपाध्यक्ष लक्ष्मीधर खनाल। आजभन्दा पहिला 8 अगाडि म एचआइभी सङ्क्रमित हुँ भन्ने मैले थाहा पाएँ र जहाँबाट थाहा पाएँ त्यो सम्बन्धित ठाउँबाट मलाई कतै जाने फलना संस्था छ यस्तो संस्था छ यो सम्बन्धी कुनै पनि संस्थामा चाहिने जाने रिफर गर्ने काम अथवा सल्लाह सुझाव काम भएन जसले गर्दाखेरि म 7 वर्षको भित्र 7 वर्षको अन्तरालमा म आफै
चाहिँ भेदभाव र लान्छना सम्बन्धी यो चाहिँ नि पत्र पत्रिका मार्फत अनेक समाजमा भएको कुराकानीहरू मार्फत यो एउटा भयानक यो डरलाग्दो रोगी पीडित भएको हुनाले मलाई खुल्नबाट एकदम वञ्चित भएँ म सात वर्ष मेरो पीडा म आफैलाई गुम्साएर राखेँ मलाई एकदम गाह्रो भयो अनि पछि बिस्तारै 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 जब म खुल्न थालेँ संस्था मार्फत र मलाई सजिलो पनि हुन लाग्यो एचआइभी सङ्क्रमित ए म मात्रै त मर्ने रहेनछु नि त आखिरमा हस्पिटलमा गएँ हस्पिटलमा अरू नेगेटिभ व्यक्तिहरू पनि त दिनदिनै बितेकी राखे रहेछु नि त म पनि त उपचारमा आयो भने म पनि बाँच्न सक्छु भन्ने उद्देश्यले चाहिँ नि भेदभाव र लाञ्छनाले गर्दाखेरि म सात वर्ष लुकेको व्यक्तिलाई एउटा चाहिँ नि संस्था मार्फत एउटा चाहिँ नि एचआइभीको चाहिँ नि एउटा चाहिँ नि औषधि जुन एन्टिरेट्रो भाइरल भनिन्छ त्यो उपचार गरियो र त्यसले मलाई चाहिँ नि एकदम चाहिँ नि अब भित्री हौसला दिदीबहिनीहरूको माया जुन संस्थामा काम गर्ने र त्यो औषधिको चाहिँले मलाई चाहिँ मेरो स्वास्थ्य स्थितिमा सुधार आउँदै गयो र मैले अब म आफू मात्रै स्वास्थ्य ठिक हुनुपर्छ भन्ने धारणा नराखी उनीहरूको लागि पनि खुल्ने वातावरण एउटा चाहिँ सिर्जना गर्नुपर्छ है भन्ने सोचेर चाहिँ एउटा आशाज्योति सहयोग समाज अथवा विभिन्न समन्वयात्मक बैठक बसी एउटा जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा गएर अनि सङ्क्रमितहरूलाई जम्मा गरेर अथवा ठुला बडा नेतादेखि लिएर चाहिँ कार्यकर्ता होइन अब व्यक्तित्व त्यहाँको मुख्य व्यक्तिहरू र स्कुल विद्यार्थीहरू आमा समूहहरू महिला चाहिने दिदीबहिनीहरू होइन किशोरी समूहहरूलाई गएर चाहिँ त्यहाँ तालिम प्रदान गरिन्छ र उहाँहरूले बुझ्दाखेरि अनि भित्रदेखि आफूलाई चाहिँ खुसी लागेर आउँछ कि ए यो काम चाहिँ नि मैले चाहिँ नि पक्का पनि अरू दुई चारजना व्यक्ति चाहिँ नि बाँच्ने अवसर त पाउने भयो भन्ने जस्तो लाग्छ मलाई अनि हौसला दिँदा कुनै पनि व्यक्ति अब सङ्क्रमित भयो पहिलोचोटिमै ऊ चाहिँ नि माया बिना वञ्चित छ भने ऊ त्यसै पनि मर्नुको अवस्थामा हुन्छ र नेगेटिभ व्यक्तिलाई पनि मायाबाट वञ्चित गरियो भने होइन त्यो व्यक्ति पनि सायद नमर्ला भन्न सकिन्न यसलाई अनि सङ्क्रमित भइसकेको व्यक्तिलाई एउटा भेदभाव लाञ्छना रहित एउटा चाहिँ नि उपचारको बाटोमा ल्याएर उसलाई सकारात्मक जीवन कसरी जिउने त भन्ने चाहिँ एउटा सिपमूलक तालिम हुन्छ कि अथवा कसरी हुन्छ उसलाई चाहिँ नि एउटा चाहिँ नि सङ्क्रमितले पनि गरेर खान सक्ने रहेछ नै त सक्छ नै त भन्ने जस्तो एउटा चाहिँ नि सामाजिक एउटा चाहिँ नि परिवेश चाहिँ नि मिलाउनु चाहिँ अत्यन्त चाहिँ नि आवश्यक छ। रूपन्देही जिल्ला लागु औषध एचआइभी एड्सको दृष्टिकोणले संवेदनशील छ र जनचेतनाको कमीका कारण धेरैले जोखिमपूर्ण जीवन बिताउन बाध्य भएका छन्। त्यस्तै जोखिमपूर्ण जीवन बिताउन बाध्य रहेका महिलाहरूलाई सचेत र सजग बनाउन क्रियाशील संस्था हो जागृति महिला सङ्घ। जागृति महिला सङ्घ रूपन्देहीले अहिलेसम्म कति महिलालाई कसरी सचेत र सजग बनाएको छ त यो प्रश्न मैले जागृति महिला सङ्घ रूपन्देहीकी सल्लाहकार उमा श्रेष्ठलाई सोधेको थिएँ। सुनौ उहाँको धारणा। चेतनाका कमीले चाहिँ हाम्रा दिदीबहिनीहरू जोखिमपूर्ण व्यवहारमा संलग्न हुनुभएको थियो र अहिले उहाँहरूलाई चाहिँ नि हामीले जनचेतना विभिन्न किसिमका एचआइभी एड्स रोग सम्बन्धीका तालिमहरू दिएर उहाँहरू अहिले सचेत हुनुभएको छ र जोखिमपूर्ण व्यवहारबाट बच्नको लागि उहाँहरूलाई हामीले 50-60 बच्चाहरूलाई छात्रवृत्ति दिइरहेका छौँ। उहाँहरू बेरोजगारलाई रोजगार दिइरहेका छौँ। अहिलेसम्म हामी बुटोल भैरवमा गरेर हाम्रा जागृति महिला सङ्घ दिदीबहिनी 900 दिदीबहिनी यो संस्थामा आबद्ध हुनुभएको छ। हस्त रूपन्देही जिल्लामा रहेर लागु औषध एचआइभी एड्सको क्षेत्रमा क्रियाशील सङ्घ संस्था र ती सङ्घ संस्थाका जिम्मेवार व्यक्तिहरूका धारणासँगै आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रम हेरिसकेपछि र सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो त कार्यक्रम सम्बन्धी सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई तपाईँ आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउन सक्नुहुन्छ। हामी तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार कार्यक्रमलाई अगाडि बढाउने नै छौँ र यदि तपाईँहरू पनि यस सम्बन्धी अर्थात् लागु पदार्थ एचआइभी र एड्ससँग सम्बन्धित कुनै पनि गतिविधिहरू गर्नुभएको छ र गर्दै हुनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँका गतिविधिहरूलाई निशुल्क रूपमा प्रसारण गरी सहयोग गर्नेछौँ। त्यसका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ। कार्यक्रम सन्देश बुटोल भिडियो प्रोडक्शन बुटोल 11 मिलनचोक मोबाइल 98-470-26-518 र 98-044-25-494 इमेल hivas2009@gmail.com। हस् कार्यक्रमको यसै ठेगानासँगै यतिन्जेलसम्म कार्यक्रम हेरेर सहयोग गर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु र मलाई सहयोग गर्ने साथी विष्णु भट्टराईसँगै गणेशलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता फेरि यसै समयमा कार्यक्रम सन्देश लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।